राजा युधिष्ठिर प्रश्न गर्नुहुन्छ, यो भगवानको माया कस्तो छ, विष्णु माया भनेर केलाई भनिन्छ र कस्तो माया हो यसको लक्षण बताउनुहोस्, चराचर जगतलाई विमोहित गर्ने यस्तो माया सम्बन्धमा जान्ने इच्छा भयो भन्दा भगवान कृष्ण अगाडि भन्नुहुन्छ, हे महाराज कुनै समय नारद मुनि श्वेतद्वीपमा भगवान नारायणको दर्शन गर्नका लागि जानुभयो। त्यहाँ श्री नारायणको दर्शन गरेर प्रसन्न मुद्रामा भगवानसँग जिज्ञासा गर्नुहुन्छ, हे भगवान हजुरको माया कस्तो छ, कहाँ रहन्छन्, स्वभाव के हो, कार्य के हो, सबै मलाई विस्तारमा सम्झाउनुहोस् बुझाउनुहोस् भन्दा भगवान हाँस्दै, हे नारद मायालाई देखेर के गर्छौ, मायाको दर्शन बाहेक यस अतिरिक्त अरू जे मागे पनि म तिमीलाई प्रदान गर्छु। मान्छे त मायाबाट टाढा हुन खोज्छन्, मायाको दर्शन नहोस्, मायाबाट मोहित नभइयोस् यस्तो प्रार्थना गर्छन्। भगवानलाई प्राप्त गरे पछाडि हे भगवान हजुरको मायाबाट कहिले पनि म मोहित नहुँ यस प्रकार माग्ने गर्छन्। नारद मुनि गएर हे भगवान हजुरको मायाको दर्शन गर्ने इच्छा भयो भनेर जब प्रश्न गर्नुहुन्छ भगवानले, यो अतिरिक्त अरू जे जान्न चाहन्छौ प्रश्न गर भन्दा नारदजी, हे भगवान हजुरको माया नै हेर्ने इच्छा छ, यसकारण अन्य कुनै वरको अभिलाषा नै छैन, मलाई सबै हजुरको कृपाले प्राप्त भएकै छ। यस प्रकार बार बार आग्रह गर्नुहुन्छ, बार बार हे भगवान हजुरको मायाको दर्शन गर्ने इच्छा भयो भनेर आग्रह गरे पछाडि भगवान ठिक छ हाम्रो माया के हो छिटै नै म बुझाउँछु यति भनेर नारदको औँलो समातेर श्वेतद्वीपबाट हिँड्नुभयो। मार्गमा आएर भगवान वृद्ध ब्राह्मणको रूप धारण गरेर शिखा यज्ञोपवीत कमण्डलो मृग चर्म धारण गरेर कुशको पवित्र हातमा लगाएर वेद पाठ गर्न लाग्नुभयो र आफ्नो नाम यज्ञ शर्मा राख्नुभयो भगवानले। यस प्रकार रूप धारण गरेर नारद साथ जम्मदूतमा आउनुभयो र दुवै बेत्रावती नदीको तटमा स्थित विदिशा नाम गरेकी नगरीमा पुगेर त्यो विदिशा नगरीमा धन धान्यले समृद्ध उद्यमी गाई भैँसी बाख्रा आदि पशुपालनमा तत्पर कृषि कार्यको भलीभाँति योजना गर्ने शिरभद्र नाम गरेको एउटा वैश्यको घरमा पुग्नुभयो। सर्वप्रथम त्यहाँ गएर विशुद्ध ब्राह्मणलाई देखे पछाडि त्यो शिरभद्र नाम गरेको वैश्यले आसन अर्घ्य आदिले स्वागत सत्कार गरेर फेरि यदि हजुरलाई उचित लाग्छ भने मेरो यहाँ घरमा अन्नको भोजन गर्नुहोस् यति भनेर वृद्ध ब्राह्मण रूपधारी भगवान हाँस्दै, तिमीलाई अनेक छोरा नाति प्राप्त हुन्, सबै व्यापार र खेतीमा एकदम तत्पर रहेर लागुन्, खेती एवं पशुधन नृत्य वृद्धि भएर जाओस्, मेरो आशीर्वाद छ यति भनेर दुवै त्यहाँबाट हिँड्नुभयो। भगवान पनि र नारद मुनि पनि ब्राह्मणको वेश धारण गर्नुभएका भगवान र नारायण दुवै त्यहाँबाट हिँड्नुभयो र हिँड्दै गएर गङ्गाको तटमा बेणीका नाम गरेको गाउँमा गोस्वामी नाम गरेका दरिद्र ब्राह्मण बस्दथे। ती ब्राह्मणको घरमा पुगेर ती ब्राह्मण आफ्नो खेतीको चिन्तामा थिए, कसरी खेती गर्ने के गर्ने। भगवान भन्नुहुन्छ, हामी धेरै टाढाबाट आएका तिम्रा अतिथि, यसै कारण हामी भोको छौँ, भोजन गराऊ। दुवैलाई साथमा लिएर ब्राह्मण घरमा गएर दुवैलाई स्नान भोजन आदि गराउनु भएर अन्ततः सुखपूर्वक उत्तम शय्या शयन आदिको व्यवस्था गरेर बिहान उठेर व्यवस्था गरे पछाडि भोलिपल्ट बिहान उठेर भगवान ब्राह्मणसँग भन्नुहुन्छ, तिम्रो घरमा सुखपूर्वक रहे, अब जाँदैछौँ, परमेश्वरले तिम्रो खेती निष्फल गराइदिनुहोस्, सन्तानको वृद्धि पनि नहोस् यति भनेर उहाँबाट हिँड्नुभयो। भगवानको यस्तो अद्भुत कार्य देखेर नारदजी बाटोमा प्रश्न गर्नुहुन्छ, हे भगवान वैश्यले हजुरको कुनै पनि सेवा गरेन कि वैश्यबाट हामीले कुनै पनि सेवा स्वीकार गरेनौँ, तर उत्तम वरदान प्रदान गर्नुभयो। ब्राह्मणले श्रद्धापूर्वक बहुत सेवा गर्यो, आशीर्वादको रूपमा श्राप प्रदान गर्नुभयो। यस्तो किन गर्नुभयो भन्दा भगवान भन्नुहुन्छ, हे नारद जसरी वर्षभरि खोलाबाट माछा निकाल्ने माछा पक्रिने व्यक्ति छ त्यति नै पाप दिनभर हलो जोत्ने अनि पशु आदिको पालन गर्ने व्यक्तिबाट पनि हुन्छ। त्यो शिरभद्र नाम गरेको वैश्य आफ्ना पुत्र पौत्र छोरा नाति आदिका साथमा कृषि कार्यमा लागेको। अब
त्यसले त्यो पाप मोचनका लागि प्रयाश्चित स्वरूप त कुनै कर्म गरेको छैन, यसकारण त्यो नरकमै पर्ने हो। बरु त्यसको फलोस् फुलोस् यथेष्ट, कमसेकम यहाँ त केही राम्रो फल पाओस्, यस पछाडि त नरकै पर्छ। त्यही भएर त्यसको हित होस्, कमसेकम यहाँ भए पनि त्यसले सुख सन्तुष्टि आनन्द देख्न पाओस् भनेर त्यसलाई वरदान दिए भने। अब जसको घर, जो ब्राह्मणको घरमा विश्राम गऱ्यौँ, भोजन ग्रहण गऱ्यौँ, ती ब्राह्मणलाई मैले आशीर्वाद के प्रदान गरेँ भन्दा, अब यिनको फेरि खेतीपाती राम्रो भयो, छोरा नाति सबै गतिला भयो, गरे त यतै यिनलाई चाहिँ आसक्ति हुनसक्छ, यसकारण खेतीपाती पनि भएन, छोरा नाति पनि गतिला भएनन् भने वैराग्य अहिले वैरागी रहेछन्, त्यो वैराग्य यस्तै रहिरहन्छ, भगवत धाम प्राप्ति गर्छन्। त्यही भएर तिम्रा खेती किसानी पनि गतिला नहुन्, तिम्रा छोरा नाति पनि नहुन्, पुत्र पौत्र आदि पनि नफैलिउन्, यस प्रकार मैले तिमीलाई आशीर्वाद दिएँ। यस प्रकार बाटोमा बातचित गर्दै दुवै कन्याकुब्ज देशको समीपमा पुगे। एक अतिशय रम्य सरोवर देखे। त्यो सरोवरको शोभा देखेर बहुत प्रसन्न भएर भगवान भन्नुहुन्छ, यो उत्तम तीर्थस्थान हो, यसमा स्नान गर्नुपर्छ। यति भनेर स्नान गर्न भगवान सरोवरमा तुरुन्त प्रवेश गर्नुभयो र स्नान गरेर बाहिर निस्कनुभयो। तदनन्तर नारदजी पनि स्नान गर्नका लागि भनेर सरोवरमा प्रविष्ट हुनुभयो। स्नान सम्पन्न गरेर जब बाहिर निस्कनुभयो, नारद मुनि बाहिर निस्किँदा त दिव्य कन्याको स्वरूपमा, स्त्रीको स्वरूपमा आफूलाई देख्नुभयो। विशाल नेत्र भएका, चन्द्रमा समान मुखमण्डल, सर्वाङ्ग सुन्दरी कन्या, दिव्य शुभ लक्षणले सम्पन्न, आफ्नो सुन्दरताले संसारलाई व्योमोहित गर्ने, जस प्रकार समुद्रबाट सम्पूर्ण रूप निधान लक्ष्मी निस्कनुभयो, त्यसै प्रकार सरोवरको स्नानबाट नारदजी स्त्रीको रूपमा बाहिर निस्कनुभयो। भगवान अन्तर्धान हुनुभयो। स्त्री आफ्नो झुण्डबाट भ्रष्ट, एक्लै हरिण तरह समान भयभीत भएर यताउता हेर्न लागिन्। केही पनि थाहा छैन, कहाँ के भयो, कसरी यहाँ, केही पनि थाहा छैन। र त्यही समय आफ्ना सारा सेनाहरूका साथमा राजा तालध्वज त्यहाँ आएका थिए। तालध्वजले जब देखे ती परम सुन्दरीलाई, बडो आश्चर्यचकित भएर, यस्तो दिव्य साक्षात लक्ष्मी स्वरूपा सुन्दरी को हौ तिमी, कहाँबाट आयो, हजुर तिमी देव स्त्री हौ या अप्सरा हौ, यस प्रकार कहाँबाट आएको यसरी सोद्धाखेरि कन्या भन्छन्, माता पिताबाट रहित निराश्रय मेरो विवाह पनि भएको छैन, हजुरको शरणमा जान चाहन्छु। यति सुन्नासाथ प्रसन्न चित्त भएर राजाले घोडामा राखेर राजधानी लगेर विधिपूर्वक विवाह गरे। विवाहको 13औं वर्ष पश्चात ती स्त्री गर्भवती भइन् र एउटा लौकालाई जन्म दिन्, लौका जस्तै मासुको पिण्डलाई। र त्यसबाट त्यो लौका जस्तै मासुको पिण्डलाई, त्यसमा भएका चमसहरू, जीवित जीवलाई 50वटा घृत कुम्भम, आजकलको भाषामा भन्दा टेस्ट ट्युबमा हालेर 50वटा सन्तानहरू भए। बलशाली बालक, खूब वृद्धि भयो सन्तानको 50 जना। तर ती महान अहंकारी, परस्पर विरोधी एवं राज्यको कामना भएका 50 दाजुभाइ त भए, तर एकदम विरोधी, परस्पर महाअहंकारी, महान घमण्डीहरू, सबैको दाउ बाउको राज्यमाथि। कसरी कसले यो राज्य प्राप्त गर्ने? अब त्यहाँ त दाजुभाइ, जेठो कान्छो, माइलो साइलो भन्ने नै भएन, सबै त भाँडाबाट निस्केका सँगसँगै सबै जेठा। एउटा जेठो भए पो एउटालाई राज्य दिने, अनि सबै बाँकी 49वटालाई मार्न पाए मैले राज्य पाउँथे भन्ने मात्र सबैको ध्यान छ। यस प्रकार अत्यन्त लोभबाट कौरव एवं पाण्डव समान, तर परस्पर युद्ध गरेर सबै नष्ट भए, एकअर्कालाई सबैले मारे। अनि ती स्त्री आफ्नो वंश यसरी विनाश भएको देखेर, संहार देखेर छाती पिटी पिटिकन करुणापूर्वक विलाप गर्दै मूर्छित भएर पृथ्वीमा लड्छिन्। यता राजा पनि शोकबाट पीडित भएर रुन्छन्।
मेरा पुत्रहरू मेरा सन्तानहरू भनेर अब यत्र बलशाली 50 सन्तान भएका आफूमा लडेर सबै मरे, एउटै पनि छैन। यसै समय ब्राह्मणको रूप धारण गरेर भगवान विष्णु द्विज अनेक साथ त्यहाँ आउनुभयो र राजा रानीलाई उपदेश गर्न लाग्नुभयो। यो विष्णुको माया हो, व्यर्थ रोँदैछौ सम्पूर्ण प्राणीहरूको, अन्तमा यही नै स्थिति हुन्छ। मायाको खूब दर्शन गर्नु परेको थियो, दर्शन प्राप्त भयो होइन। विष्णु माया यस्तो छ कि विष्णु मायाद्वारा स्वयं चक्रवर्ती एवं हजारौं इन्द्र पनि नष्ट भए। जसरी प्रचण्ड वायुले सानसाना दीपकहरू बत्तीहरू निभाउँछ, त्यसै गरी भगवान विष्णुको मायाबाट सबै विनिष्ट भएर गए, सबै विनाश भएर गए। समुद्रलाई सुकाउन सक्ने अनि पर्वतलाई पीठमा उठाउन सक्ने सामर्थ्य भएका व्यक्तिहरू पनि कालका मुखमा गए, कालबाट ग्रसित भए। तिनले पनि मृत्यु तिनको पनि भयो। त्रिकुट पर्वत जसको दुर्ग थियो, समुद्र जसको लागि इनार समान थियो, लंका जसको राजधानी थियो, राक्षसगण जसका योद्धा थिए, सबै शास्त्र एवं वेदलाई जान्ने शुक्राचार्य जसको गुरु थिए, यस्तो रावण पनि दैववश नष्ट भयो। दुर्ग त्रिकुट परिखा समुद्र रक्षांसी योदा धनदा च वित्तम। यस्ता रावण दैववशाद विपन्न, त्यस्तो रावण त रहेन, कालको मुखबाट ग्रसित हुनु पर्यो भने कालले गाँस बनायो त्यस्तो रावणलाई भने। यस प्रकार युद्धमा, घरमा, पर्वतमा, अग्निमा, गुफामा, समुद्रमा कहीँ कसै प्रकार कालबाट बाँच्न सकिन्न। बाँच्न सकिन्थ्यो भने त हिरण्यकश्यप त सधैँ जीवित रहन्थ्यो। त 2 ऐन नै दुवै वर्षमा नमर्ने, वर्षभरको दक्षिणायन उत्तरायणमा नमर्ने, 12 महिनाभित्र नमर्ने, आकाशमा पृथ्वीमा जलमा नमर्ने, के मात्र वरदान मागेको थिएन। तर पनि के भयो त, कालबाट त ग्रसित हुनै पर्यो, मृत्युलाई त टार्न सकिन्न। यस प्रकार भगवान नारदसँग यति उपदेश दिएर भगवानले ती रानीको हात समातेर, हे नारद, तिमी विष्णुको माया दर्शन गर्न इच्छा गर्दैथ्यौ, दर्शन गर्यौ, अब हिँड भनेर यसरी हात समातेर लिएर जानुभयो र स्नान गरेर आफ्नो पुत्र पौत्र आदिलाई अर्घ्य दिनुपर्छ तिमीले, यस्तो भनेर भगवान विष्णुद्वारा निर्मित माया तिमीले दर्शन गर्यौ। यति भनेर पुण्य तीर्थमा नारदलाई स्नान गराउनु भयो। स्नान गर्न साथ स्त्री स्वरूप छोडेर नारद मुनि आफ्नो रूप धारण गर्नुभयो। राजाले पनि आफ्ना मन्त्री एवं पुरोहितहरूको अगाडि देखे, अघिसम्म सुन्दर स्त्री भनेर बसेकी रानी त जटाधारी, यज्ञोपवीत धारण गरेका, दण्ड कमण्डलु धारण गरेका, वीणा धारण गरेका, खराउ लगाएका तेजस्वी मुनि, यो त मेरी रानी हैनन् भनेर खुर्क फर्के। त्यसै समय भगवान नारदको हात समातेर आकाश मार्गबाट श्वेतद्वीप जानुभयो र भगवान नारदसँग भन्नुहुन्छ, हे नारद, देख्यौ त तिमीले मेरो माया, तिमीलाई मायाको दर्शन गर्ने बडो इच्छा थियो। नारदलाई यति भनेर भगवान अन्तर्धान हुनुभयो। देवर्षि नारद पनि हाँस्दै प्रणाम गरेर 13-14 वर्ष समय बिताई, क्षण भरमै सारा सबै थोक देख्न पाई, क्षण भरमै। यस प्रकार भगवान विष्णु मायाको संक्षिप्त वर्णन गर्दै